कहाँ भेटिएको थियो पृथ्वीनारायण शाहको उपदेश। नुवाकोट दरबारमा पृथ्वीनारायण शाहले आफ्नो जीवनको अन्तिम समयमा गरेको भारदारी र त्यहाँ दिएको भाषणलाई नेपाली इतिहासकार मध्ये कसैले पृथ्वीनारायण शाहको दिव्योपदेश तथा कसैले पृथ्वीनारायण शाहको उपदेश भनी उल्लेख गर्ने गरेका छन्। जीवनको उत्तरार्धमा पृथ्वीनारायण शाह निकै तनावग्रस्त थिए। पूर्वतिरको अभियान सफल भएपछि ती क्षेत्र जोगिएला नजोगिएला भन्ने चिन्ता उनमा थियो। लमजुङ र तनहुँतिर हात बढाए पनि उनले आशातीत सफलता हासिल गर्न सकिरहेका थिएनन्। उनले भाइहरूको पनि साथ पाएका थिएनन् भने आफ्ना छोरा युवराज प्रताप सिंह शाहको व्यवहार पनि सोचे जस्तो थिएन। त्यसैले उनमा विरक्तिपन छाउँदै गइरहेको थियो। उनलाई रोगले पनि च्याप्दै लगिरहेको थियो। जब भाइहरूले साथ छोडे। पृथ्वीनारायण शाहले जति राज्य जित्दै गयो उनका भाइहरूले पनि कुनै राज्यमा आफ्नो विशेष अधिकारको अपेक्षा गर्दै गइरहेका थिए। तर उनले भाइहरूलाई राज्य दिने कल्पना पनि गर्न सकेनन्। राज्य नपाउने भएपछि भाइहरू उनको साथ छोडेर यत्रतत्र लागेका थिए। पृथ्वीनारायण शाहका चारै भाइले एक दिन उनीसँग, महाराज, हजुरका पुण्य प्रतापले र हामीहरूका बल पराक्रमले नेपाल राज्य सर भयो। अब यो सब हजुरको राज्य भयो। अब हामी चार भाइलाई कुन कुन सहर गाउँ बक्सन्छ बक्सियोस् भनी बिन्ती गरे। यसबारे कुनै सोच विचार नगरी उनी चुपचाप बसे। भाइहरूको मागको सुनवाई गरेनन्। यसो हुँदा उनका भाइहरू चित्त दुखाउँदै यत्रतत्र लागेका थिए। प्राचीन नेपाल संख्या 23 2023 वैशाख पृष्ठ 4। ललितपुर जित्नु अघि नै पाटनका प्रधानहरूले दलमर्दन शाहलाई पाटनको राजा थापेकाले ललितपुर गोरखकाली अधीनस्थ भएपछि त्यसमा उनको दाबी थियो। उनका माहिला भाइ मोहद्दाम कीर्ति शाह मकवानपुरको तराई क्षेत्रको प्रशासक भएर रहेका हुनाले उनको त्यतातिरको राजगद्दी ताक्ने इच्छा थियो। तर पृथ्वीनारायण शाहले त्यतातिर ध्यान दिएनन्। भक्तपुरको युद्धमा सुरप्रताप शाह बाहेक अरू कुनै भाइले भाग लिएनन्। ज्ञानमणी नेपाल, नेपालको महाभारत 2052 पृष्ठ 8 र 9। 28 कार्तिक 1826 गोर्खालीले भक्तपुर राज्यमा हमला गरे। पृथ्वीनारायण शाहको राज्य विस्तार अभियानका क्रममा गरिएको आक्रमण मध्ये यो आक्रमण सबैभन्दा घातक मानिन्छ। 2000 भन्दा बढी भक्तपुरेले यो युद्धमा ज्यान गुमाए। आफ्नो बस्तीमा आगलागी भएपछि राजदरबारको मूल चोकमा शरण पर्न आएका कैयौं निहत्था नरनारी पनि आक्रमणको शिकार भएका थिए। तर भक्तपुर विजय भएपछि यो विजय आफ्नो पराक्रमबाट भएको हो भनेर त्यसको पुरस्कार स्वरूप सुरप्रताप शाह त्यहाँको हाकिम भएर त्यस इलाकाको प्रशासन चलाउन चाहन्थे। पृथ्वीनारायण शाह भाइहरूलाई सहायकका रूपमा राख्न चाहे पनि कुनै प्रदेशको हाकिम बनाएर विजित राज्यलाई अंशबण्डा गर्न चाहँदैनथे। पृथ्वीनारायण शाहले भक्तपुर विजयको श्रेय 1 जनवरी 1770 21 पुस 1826 भक्तपुर आक्रमणका अर्का सेनानायक वंशराज पाण्डेलाई दिए। यसबाट सुरप्रताप शाह असन्तुष्ट भए। उनी घुर्की लगाएर गोरखा जान्छु भनी हिँडेका, तर गोरखामा नअडिएर मर्स्याङ्दी पारी भई तनहुँतिर पसे। बाबुराम आचार्य, श्री 5 बडा महाराजाधिराज पृथ्वीनारायण शाहको संक्षिप्त जीवनी 2061 पृष्ठ 359। पृथ्वीनारायण शाहका अर्का भाइ जेठा चौतारा मोहद्दाम कीर्ति शाह उनीसँग असहमत भई गोरखा राज्य विरोधी कास्की राज्यका राजा सिद्धि नरसिंह शाहको आश्रयमा पुगेका थिए। बाबुराम आचार्य, अब कहिले यस्तो नहोस्। 2068 पृष्ठ 1। पृथ्वीनारायण शाहले आफ्नो साथ छाडेर गएका भाइमाथि निगरानी भने राख्न छाडेनन्। उनले पश्चिम कास्कीतिर गएका आफ्ना दूत कालु पाँडे बाहुन गङ्गाधर पन्थ मार्फत सुरप्रताप शाहको गतिविधि निगरानीमा राखिरहेका थिए। 1830 फागुनमा कास्कीका राजालाई मार्न आएका भन्ने अभियोग लगाई 7 जना गोर्खालीलाई पक्रेर कास्कीले थुनामा राख्यो भने 6 जना गोर्खालीलाई पाल्पाले मारि नै दियो। यस घटनामा परि सुरप्रताप शाह पनि विपक्षीले प्रहार गरेको बाणले घाइते भई प्राणान्त भए। एकातिर भाइहरूले साथ छाडिरहेका थिए, अर्कातिर पृथ्वीनारायण शाहले आफ्ना जेठा छोरा प्रताप सिंह शाह यशस्वी, पराक्रमी र युद्धकुशल हुन् भन्ने चाहेका थिए।
तर समय बित्दै जाँदा परिणाम भने उनको आकांक्षाको ठिक विपरीत हुन पुग्यो। यसले पृथ्वीनारायण शाहको मनमा नराम्ररी ठेस लाग्न पुगेको थियो। युवराज विलास मन्दिरमा मस्त। दरबारभित्र तत्कालीन युवराज र युवराज्ञीका चर्तीकलाले पृथ्वीनारायण शाह वाक्क दिक्क भए। तत्कालीन युवराज प्रताप सिंह शाहको ध्यान आफ्नो बाबुले सुरु गरेको राज्य विस्तार अभियानको उद्योगलाई निरन्तरता दिनेतिर थिएन। उनी बसन्तपुर राजदरबार परिसरभित्रको विलास मन्दिरमा मैजू रानी लगायत सुन्दरी नेवार कन्याले घेरिएर मोज मस्तीमा मग्न थिए। उनी राजकाजमा भन्दा तन्त्र साधनाबाट सिद्धि प्राप्त गर्नेतर्फ अग्रसर थिए। त्यसैले उनी मांस, मदिरा र मैथुनमा विश्वास गर्थे। युवराज्ञी राजेन्द्र लक्ष्मी पनि विलासी थिइन्। उनीहरूबाट पृथ्वीनारायण शाह खुसी थिएनन्। उनी विरक्त भए। घर परिवारभित्रको यस्तो चर्तीकलाले वाक्क भएका उनी जीवनको अन्तिम समयमा काठमाडौँमा नबसी नुवाकोट दरबारतिर लागेका थिए। फेरि पृथ्वीनारायण शाह 52 वर्षकै उमेरमा रोगग्रस्त पनि भए। उनलाई रोगले च्याप्दै लग्यो। उनको शरीरभरि खटिरा आएको थियो। आफ्नो अन्तिम दिन आउँदै गरेको महसुस भइरहेकोले स्वाभाविक रूपमा उनी चिन्तित थिए। त्यसैले उनले आफ्नो दादा हजुरिया सुरत सिंह राणा मगर थरघर र भाइ भारदारहरूलाई बोलाएर आफ्नो अन्तिम इच्छा प्रकट गरेका थिए। पृथ्वीनारायण शाहले 1831 पुसको अन्तिम साता नुवाकोटको आफ्नो राजदरबारमा साथमा रहेका 2 भाइ र भारदारहरूलाई बोलाएर एक बडो भारदारी दिए। एक लामो भाषण 2-3 दिन लगाएर दिए। त्यसपछि उनमा थकावट महसुस भयो। उनलाई ज्वरोले आक्रमण गर्यो। 3 जनवरी 1775, 23 पुस 1831 उनलाई घाट चलाइदा तादी र त्रिशुलीको दोभान देवीघाट पुर्याइयो। त्यहाँ उनी 9 दिनसम्म रहे। 11 जनवरी 1 माघ बिहान 7 बजे उनको देहान्त भयो। नुवाकोट दरबारमा पृथ्वीनारायण शाहले आफ्नो जीवनको अन्तिम समयमा गरेको भारदारी र त्यहाँ दिएको भाषणलाई नेपाली इतिहासकारमध्ये कसैले पृथ्वीनारायण शाहको दिव्योपदेश तथा कसैले पृथ्वीनारायण शाहको उपदेश भनी उल्लेख गर्ने गरेका छन्। राष्ट्रिय अभिलेखालयले यसको प्रति काँचो नेपाली कागजमा सारेर त्यसको आवरणमा श्री 5 बडा महाराजा धिराज पृथ्वीनारायण शाहको सुवर्णमय दिव्य उपदेश लेखिएको अवस्थामा फेला पारेको थियो। कहाँ फेला पर्यो पृथ्वीनारायण शाहको उपदेश? पृथ्वीनारायण शाहको उपदेश भनेर जुन हस्तलिखित ग्रन्थ फेला पर्यो त्यो उनले लेखाएको भनी होइन। उनी आफ्नो जीवनको अन्तिम अवस्थामा आइपुग्दा बोलेका बाणीहरूलाई त्यतिखेरका भारदारहरूले टिपेर राखेको टिपोट हो। यो टिपोट विभिन्न व्यक्तिले सारेर राखे। त्यसलाई पछि विभिन्न इतिहासकार तथा सरकारी संस्थाले प्रकाशनमा ल्याए। यसमा पृथ्वीनारायण शाहका तत्कालीन नीतिहरू र उनको अनुभवहरू उल्लेख छन्। यो उपदेशको सुरुवातमा यस्तो लेखिएको छ: स्वस्ति श्री गणेशाय नमः, श्री कालिका शाह, श्री 3 शिव गोरखनाथ शाह, श्री 5 पृथ्वीनारायण शाह, श्री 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 5 बुढा महाराजाले 3 सहर नेपाल र हिँडुपतिको राज लिएपछि पछिल्ला पटक नुवाकोटमा पाउला गुरु भयामा गुरु पुरोहित थरगर भैयाद भारदार र आफ्ना दादा सुरत सिंह राणा सबैका बुढापाका छेउ हुकुम भएका कुरा। पृथ्वीनारायण शाहले त्यतिखेर भनेका कुरा जसले टिपे वा सारे त्यसमध्येको एउटा प्रति असन केल्टोल स्थित तिलङ्गा घर भएका बखतमान सिंह बस्नेत पृथ्वीनारायण शाहका भारदार अभिमान सिंहका बस्नेतका सन्तानको हातमा पनि पर्यो। उनले यो प्रति उनका नेवार कारिन्दाबाट प्राप्त गरेका हुन्। बाबुराम आचार्यको हातमा पनि त्यसको प्रति पर्यो। बाबुरामले त्यो हस्तलिखित प्रति सूर्यविक्रम गेवालीलाई दिए। विक्रम सम्वत 1992 मा गेवालीले प्रकाशित गरेको पृथ्वीनारायण शाहमा गेवालीले केही अंश प्रयोग गरेका छन्। तिलङ्गा घरलाई पल्टन घरका नामले पनि चिनिन्छ। यो घर काजी अभिमान सिंह बस्नेतले बनाएका हुन्। प्राणयन राजपन्तले लेख्दा मूल प्रतिका धनी बखतमान सिंह बस्नेतजीले त्यो मलाई सार्न दिँदा पृथ्वीनारायण शाहको भाषण बनी सार्न दिनुभएको थियो भन्ने उल्लेख गरेका छन्।
2007 सालको परिवर्तनपछि सुरुमा योगी नरहरिनाथ र त्यसपछि बाबुराम आचार्यले दिव्योपदेश र उपदेश भनेर छाप्न थाले। अभिमान सिंह बस्नेतकै घरमा सारिएको पृथ्वीनारायण शाहको यो उपदेशको अर्को प्रति उनकै घरमा लेखापढीको काम गर्ने कर्मचारीका वंशधर मुखिया भक्तबहादुरसँग पनि सुरक्षित थियो। त्यही प्रतिलाई अभिमान सिंहका वंशधर बखतमान सिंह बस्नेतको सौजन्यबाट बाबुराम आचार्य र योगी नरहरिनाथलाई प्राप्त भएको हो। हाल पृथ्वीनारायण शाहको उपदेशको एक प्रति राष्ट्रिय अभिलेखालय 4/2915 लगतमा राखिएको छ। यो टिपोट पुस्तक पुरातत्व विभागलाई काठमाडौँको नयाँ बजार निवासी बखतमान सिंह बस्नेत दिवंगतबाट 2025 सालमा प्राप्त भएको हो। उनको वंश शिवराम सिंह बस्नेत अभिमान सिंह बस्नेतका बाबुसँग जोडिएको छ। अभिलेखको सम्पादकले यो टिपोटमा पृथ्वीनारायण शाहलाई बुढा महाराज भनी सम्बोधन गरिएकाले यो टिपोट अवश्य पनि रणबहादुर शाहको शासनकालमा लेखिएको हुनुपर्छ भन्ने उल्लेख गरेका छन्। इतिहासकार महेशराज पन्त भने यो टिपोट पृथ्वीनारायण शाहका छोरा प्रताप सिंह शाह राजा भइसकेपछि लेखिएको हुन सक्ने अनुमान गर्छन्। उनले श्री 5 पृथ्वीनारायण शाहको उपदेश 2025 पृष्ठ 1215 देखि 1216 मा नयनराज पन्तले उल्लेख गरेको बुढा महाराज सम्बन्धी धारणालाई अघि सार्दै यस्तो अनुमान गरेका हुन्। 34 वर्षका उमेरमा राज्यच्युत भएका राजा राजेन्द्रलाई विक्रम सम्वत 1904 मा बुढा महाराज लेखिएकोले लगत्तै भूतपूर्व राजालाई बुढा महाराज भन्ने चलन देखिँदा पृथ्वीनारायण शाहको मृत्युपछि लिपिबद्ध भएको यस उपदेशको पुस्तकमा भूतपूर्व राजालाई बुझाउन बुढा महाराजा शब्दको प्रयोग भएको भन्ने नयनराज पन्तको धारणा रहेको देखिन्छ। यस धारणालाई अघि सार्दै महेशराज पन्त राजधानी दैनिक 1 माघ 2070 पृष्ठ 7 मा प्रकाशित के पृथ्वीनारायण शाहको उपदेश नक्कली हो शीर्षकको आफ्नो लेखमा लेख्छन्। यसकारण छोरा प्रताप सिंहकै पालामा पृथ्वीनारायण शाह बुढा महाराज भइसकेकोले त्यही समयमा यो उपदेश लिपिबद्ध भयो भनी मान्नमा के आपत्ति।